नमस्कार साथीहरु, म रवि कुमार र यहाँहरु सम्पूर्णलाई हाम्रो यस UvAdvice च्यानलमा स्वागत छ। साथीहरु, के तपाईहरुलाई एउटा नयाँ गोप्य कुरा थाहा छ? अब चाहिँ तपाईको अहिले आफै बोलेर तपाईलाई भन्ने छ अथवा तपाईको अहिले आफै पढेर तपाईलाई भन्ने छ कि तपाईलाई फेसबुक इमो मेसेन्जरमा कसले के मेसेज पठाएको छ भन्ने कुरा हो। तपाईले सही सुन्नुभयो भन्नाले सबैभन्दा पहिला तपाईले मलाई यहाँ एउटा कुरा भन्नुस् के तपाईले पनि आफ्नो मोबाइलमा चाहिँ फेसबुक इमो मेसेन्जर चलाउनुहुन्छ? यदि तपाईलाई पनि प्रत्येक दिन तपाईको श्रीमती, गर्लफ्रेन्ड लगायत तपाईको साथीभाइ, इष्टमित्रहरूले फेसबुक इमो मेसेन्जरमा कुनै न कुनै मेसेज पठाउने गर्छन् भने अथवा तपाईको फेसबुक इमो मेसेन्जरमा प्रत्येक दिन कसै न कसैको मेसेज आउने गर्छ भने आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरु, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु तपाईले अहिले चलाउँदै गरेको तपाईको मोबाइल फोन भित्र लुकेर बसेको एउटा यस्तो सोच्नै नसक्ने खालको नयाँ गुप्य सेटिङको बारेमा, जुन गुप्य सेटिङको बारेमा तपाईहरु मध्ये लगभग 99% मोबाइल प्रयोगकर्ताहरुलाई थाहा छैन होला। तर यदि तपाईले भर्खरै त्यो नयाँ गुप्य सेटिङलाई चाहिँ मैले भने अनुसार आफ्नो मोबाइलमा प्रयोग गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईलाई फेसबुक इमो मेसेन्जरमा कसले के मेसेज पठाएको छ भन्ने कुरा अब चाहिँ तपाईको अहिले आफै पढेर तपाईलाई सुनाउने छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफूलाई फेसबुक इमो मेसेन्जरमा कसले के मेसेज पठाएको छ भन्ने कुरा आफ्नो अहिले आफै पढेर अथवा बोलेर आफूलाई कसरी भन्ने बनाउन सकिन्छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुस् र त्यसपछि यता साइडमा रहेको यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुस् र सँगसँगै आएको यो घण्टीको आइकनमा पनि एकचोटि टच गरेर यहाँ यो अल भन्ने अप्सनमा क्लिक गर्नु होला अथवा टच गर्नु होला। र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ। तपाईले चाहिँ यो बक्समा टच गरेर यहाँ लेख्नु पर्ने हुन्छ SPEAK स्पेस TEXT र त्यसपछि योहरुमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु, आफ्नो अहिले आफै पढेर अथवा बोलेर आफूलाई फेसबुक इमो मेसेन्जरमा कसले के मेसेज पठाएको छ भन्ने कुरा भन्ने बनाउने तरिका जान्नको लागि आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। किनकि जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ मलाई यहाँ एकजना व्यक्तिले मेसेजमा एउटा यस्तो खालको मेसेन्जरमा एउटा यस्तो खालको मेसेज पठाउनु भएको छ र अबको 1 मिनेट भित्र मैले तपाईहरुको आँखा अगाडि नै यो मेसेज चाहिँ मेरो मोबाइलले आफै पढेर मलाई यहाँ भनेको कुरा तपाईहरुको आँखा अगाडि नै देखाउने छु अथवा सुनाउने छु। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नु होला। र त्यसपछि अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले आफ्नो मोबाइलमा रहेको सेटिङलाई यहाँ एकचोटि टच गरेर ओपन गर्नुस् र त्यसपछि अब चाहिँ तपाई यहाँ अलिकति तलपट्टि आउनु भयो भने त्यो अवस्थामा तपाईले यहाँ देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि एडिसनल सेटिङ लेखेको छ। तपाईको मोबाइलमा चाहिँ यहाँ एडभान्स सेटिङ पनि लेखेको हुन सक्छ। तपाईले चाहिँ यसमा एकचोटि टच गर्नुस् र त्यसपछि अब चाहिँ तपाई यहाँ फेरि अलिकति तलपट्टि आउनु भयो भने त्यो अवस्थामा तपाईले यहाँ देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि एसेसिबिलिटी लेखेको छ। तपाईले यसमा एकचोटि टच गर्नुस् र त्यसपछि अब चाहिँ तपाई तपाईको मोबाइलमा फेरि एउटा यस्तो नयाँ प्रकारको सेटिङ ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि सिलेक्ट टु स्पिक लेखेको छ। तपाईले चाहिँ यसमा एकचोटि टच गरेर यहाँ के गर्नुस् भन्दाखेरि यहाँ माथिपट्टि रहेको यो बटनमा टच गरेर यहाँ यसलाई अन गर्नु होला अथवा यसलाई यहाँ ओके गर्नु होला। र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ एउटा सेटिङको आइकन रहेको छ अथवा यहाँ सेटिङ लेखेको छ। तपाईले यसमा एकचोटि टच गरेर यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि टेक्स्ट टु स्पिच सेटिङ लेखेको छ। तपाईले यसमा टच गरेर यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यहाँ माथिपट्टि यता साइडमा देख्न सक्नुहुन्छ एउटा सेटिङको आइकन रहेको छ। तपाईले यसमा एकचोटि टच गर्नुस् र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ इन्स्टल भोइस डेटा लेखेको छ। तपाईले यसमा टच गरेर यहाँ के गर्नुस् भन्दाखेरि तपाई यसरी तलपट्टि स्क्रोल गर्दै आउनु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ नेपाली नेपाल लेखेको छ। तपाईले यसमा एकचोटि टच गर्नुस् र त्यसपछि अब चाहिँ तपाईले यहाँ साइडमा देख्न सक्नुहुन्छ एउटा डाउनलोडको आइकन रहेको छ। तपाईले यसमा एकचोटि टच गरेर यहाँ यो ल्याङ्ग्वेजलाई डाउनलोड गर्नु र म चाहिँ यहाँ यो ल्याङ्ग्वेजलाई यहाँ डाउनलोड गर्छु र यति गरिसकेपछि अब यो गुप्य सेटिङ चाहिँ तपाईको मोबाइलमा यहाँ एक्टिभेट हुनेछ। र त्यसपछि अब चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईलाई फेसबुक इमो मेसेन्जर मध्ये कुन चाहिँ एपमा तपाईको साथीभाइ, इष्टमित्रले के मेसेज पठाएका छन् भन्ने कुरा तपाईको मोबाइलले आफै पढेर तपाईलाई सुनाउस् भन्ने तपाईले चाहनु भएको छ। तपाईले त्यो एपलाई यहाँ ओपन गर्नुपर्ने हुन्छ र त्यसपछि अब चाहिँ तपाईले यहाँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईलाई फेसबुक इमो मेसेन्जर मध्ये कुन चाहिँ एपमा चाहिँ कसले के मेसेज पठाएको छ भन्ने कुरा तपाईको मोबाइलले आफै यहाँ पढेर सुनाउस् भन्ने चाहनु भएको छ। तपाईले त्यो व्यक्तिको नाममाथि टच गर्नु होला। जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ मलाई यहाँ मेसेन्जरमा चाहिँ यो व्यक्तिले मेसेज पठाएको छ, त्यही भएर मैले यो मेसेजलाई यहाँ अलरेडी ओपन गरिसकेको छु। र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ यता साइडमा चाहिँ एउटा मान्छेको जस्तो आइकन रहेको छ। तपाईले चाहिँ यसमा एकचोटि टच गर्नुस् र त्यसपछि अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईको फेसबुक इमो मेसेन्जर मध्ये जुन कुनै पनि एपमा आएको मेसेजलाई तपाईको अहिले आफै पढेर तपाईले सुनाउस् भन्ने चाहनु भएको छ। तपाईले त्यो मेसेजमाथि चाहिँ आफ्नो औँला राखेर यसरी मुभ गर्नु होला। जस्तै म चाहिँ के गर्छु भन्दाखेरि म चाहिँ यो मेसेजमाथि मेरो औँला लगेर यसरी मुभ गर्छु। मुभ गरे मलाई आउँछ तर
मेरो पुरानो आइडी खोल्न सकेन के तपाईँ सहयोग र त्यसपछि अब चाहिँ तपाईँले यहाँ भर्खरै सुन्नु भएको ल मलाई यो व्यक्तिले के मेसेज पठाएको थियो भन्ने कुरा यहाँ मेरो मोबाइलले आफै पढेर मलाई सुनाइसकेको छ जुन चाहिँ 100% राइट रहेको छ। अब चाहिँ यसरी नै तपाईँले फेसबुक मेसेन्जरमा कसले के मेसेज पठाएको छ भन्ने कुरा अब चाहिँ यसरी नै तपाईँको अहिले पढेर तपाईँलाई सुनाउनेछ। यदि सधैँ तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु फेरि अर्को भेटौँला।